विकृति विसंगति र भ्रष्टाचार विरुद्ध देश र दुनिया बिउझाउने हाम्रो भिन्न प्रयास मिशन न्यूजमा स्वागत छ। म सन्देश शेर्पा। दर्शकवृन्द, हामी समाजमा भएका विकृति विसंगतिको निवारणका लागि र जनहितका पक्षमा निरन्तर वकालत गरिरहेका छौँ। समाजका हरेक विषयको उठान विश्लेषण र चिरफार गर्दै तपाईँको अघि खबरको अपरेसन गर्दछौँ। हरेक विषयको गहिरो अध्ययन अनुसन्धान गर्दै सत्य तथ्य खबरको चिरफार गर्दछौँ तपाईँ दर्शकका अगाडि। सामाजिक उत्तरदायित्व सहित सत्य खबर तपाईँ समक्ष पुर्याउने प्रयासमा तैनात छौँ र सम्बन्धित निकायको ध्यान आकर्षणका लागि खबरदारी गरिरहेका छौँ। पछिल्लो समय बेरोजगार युवाहरूबाट फिल्मी शैलीमा वैदेशिक रोजगारीको नाममा ठगीको श्रृङ्खला बढ्दो छ। विश्वभर महामारीको रूपमा फैलिएको कोभिड-19 पछि वैदेशिक रोजगारीको नाममा झनै कलङ्कको रूप लिएका दलालहरू युवाहरूमाथि ठगीको श्रृङ्खला बढाइरहेका छन्। विदेशमा गएर मनज्ञ धन कमाउने सपना बोकेका अधिकांश युवाहरू दलालको चङ्गुलमा फस्ने गरेका छन्। फरक यति मात्र हो कि कोही विदेशमा पुगेर ठगिन्छन् भने कोही स्वदेशमै, जसमा कोही ठगिए पनि विदेश पुग्छन् भने कोही विदेश नपुग्दै उनीहरूको सपना चकनाचुर हुन्छ। हो, यस्तै ठगीको चङ्गुलमा फसेका छन् बारा कोल्हबी नगरपालिका वडा नम्बर 4 का कृष्ण चौधरी सहित उनका 31 जना युवा साथीहरू। आखिर कसरी फसे त दलालको चङ्गुलमा युवाहरू, यसै विषयबाट सुरु हुन्छ आजको मिशन न्यूज। पछिल्लो समय बेरोजगार युवाहरूबाट फिल्मी शैलीमा वैदेशिक रोजगारीको नाममा ठगीको श्रृङ्खला बढ्दो छ। विश्वभर महामारीको रूपमा फैलिएको कोभिड-19 पछि वैदेशिक रोजगारीको नाममा झनै कलङ्कको रूप लिएका दलालहरू युवाहरूमाथि ठगीको श्रृङ्खला बढाइरहेका छन्। विदेशमा गएर मनज्ञ धन कमाउने सपना बोकेका अधिकांश युवाहरू दलालको चङ्गुलमा फस्न पुग्छन्। यस्तै भएको छ कोलबी नगरपालिका वडा नम्बर 4 का कृष्ण चौधरीलाई पनि। दलालको चङ्गुलमा युवा नफसोस् पनि कसरी, राम्रो काम अनि राम्रो पारिश्रमिक सहितको आश्वासन दलालले दिएपछि हो यसरी नै फसेका छन् 12 स्थित कोलहबी नगरपालिका वडा नम्बर 4 का कृष्ण चौधरी सहित 24 तथा रौतहटका 7 युवा। यस्तो थियो क्या, हामीहरू खाना चाहिँ कम्पनीले दिन्छ, बस्न चाहिँ कम्पनीले दिन्छ, त्यस्तो सुविधा भनेर लगेको थियो। 1100+200 ओभरटाइम, 2 घन्टा ओभरटाइम। दुबईमा आलिसान जागिर लगाइदिने भन्दै दर्जनौ युवा ठग्ने दलाल अनिल पाल यिनै हुन्। गेस्ट हाउसमै PCR टेस्ट गराए अनि मेडिकल फिट भएको भन्दै युवाहरूबाट हाताहात पैसा असुली धन्दा सुरु गरे दलाल पालले। GFC फुड कम्पनी भन्ने दुबईमा थियो होइन, त्यो त्यसको भिसा आएछ भनेर यहाँ बोलाएको थियो क्या हामीलाई, तर यहाँ आएर ठगेर गयो। 1,25,000 को दरले दिएको छ, सबै साथीले दिएको छ। मेरो टोलीमा लगभग 24 जना थियो। 24 जना अरू पनि साथीहरू छ खर। उनीहरूलाई आफू GR इन्टरनेसनल प्राइभेट लिमिटेडमा आबद्ध भएको एजेन्ट बताउने गरेका अनिल पाल नाम गरेका बारा कलैयामाई घर बताउने दलालले दुबई स्थित GFS फुड कम्पनीमा फुड प्याकिङ काममा पठाइदिने भन्दै झुटो आश्वासन दिएका थिए। त्यहाँ चाहिँ गएर खानाहरू प्याक गर्ने फुड कम्पनी थियो नि त, खानाहरू प्याकिङ गर्ने त्यस्तै काम थियो। स्यालेरी भनेको थियो 1100 बेसिक स्यालेरी प्लस ओभरटाइम 2 घन्टा 3 घन्टा त्यस्तै त हुन्छ। हामीलाई त थाहै भएन, अब बोलायो कपडा सपडा किनेर ल्यायो, यहाँ आएर त ल पैसा लिएर भाग्यो। उजुरी हाम्रो त्यही करहिया त्यो नगरपालिकामा, तर त्यहाँ सुनवाई भएन क्या, केही सुनवाई भएन, केही सुनवाई भएन, कसैले पनि सुनवाई भएन। हुन्छ हुन्छ भन्छ तर कामै हुँदैन क्या, यस्तो हो क्या हाम्रोतिर। अह, फोनै गरेको छैन, फोनै एकचोटि फोनै गरेको छैन, फोन गरेको छैन, फोन पनि रिसिभ गर्दैन यताबाट गर्दाखेरि, उता पनि उताबाट पनि आउँदैन फोन, यस्तो हो क्या। यो त थाहै छैन, यसो भिसै आएको छैन रे, यस्तो भन्छ क्या, भिसै नै आएको छैन। यो तिमीहरूले ठगेर गएछौ, अनिल पाल को हो भने थाहै छैन, उसले मेरो बाबुले भन्छ यस्तो।
दलाल पालले युवाहरूलाई कोरोनाको पीसीआर जाँच गर्नुपर्ने भन्दै अपरिचित व्यक्तिलाई चिकित्सकको नाम दिएर नयाँ बसपार्कस्थित वैकुण्ठ गेस्ट हाउसमा मेडिकल गराएका थिए। दलाल पालले गाउँका सोझा अनि इमानदार युवाहरूलाई 1200 बेसिक सेलेरी सहित 4-6 घण्टासम्म ओभर टाइम काम गर्न पाउने आश्वासन सहित प्रति व्यक्ति न्यूनतम 30,000 देखि अधिकतम 1,50,000 भन्दा बढी रकम असुली गरेको पाइएको छ। गत 2 महिना अघि नै फ्लाइट हुने भन्दै युवाहरूलाई काठमाडौँ बोलाएर पैसा असुलेपछि दलाल पाल अहिले सम्पर्कविहीन बनेका छन्। युवा ठग्न पछिल्लो समय सुसङ्गठित गिरोह नै लागेको हुन सक्ने आशंका बढ्न थालेको छ। कारण यिनै प्रवृत्तिहरू पटक पटक बाहिर आउँदा शङ्का गर्ने आधार अनेकन जग जाहेर छन्। ती दलाल पालले 31 युवाहरूलाई मात्र फसाएका छैनन्, अन्य 50 जना भन्दा बढी युवाहरूको समेत पैसा असुली गरी फरार भएको पीडित युवाहरूको दाबी छ। वैदेशिक रोजगारीमा पठाउन अहिलेको प्रचलित नियम अनुसार कसैले पनि कुनै कम्पनीको एजेन्ट हुन पाउँदैनन् र एजेन्ट भएर त्यस्तो काम गर्न पनि पाउँदैनन्। वैदेशिक रोजगार विभागले विदेशको चक्करमा धेरै युवा फसेका कारण एजेन्ट राख्ने नियम नै खारेज गरिसकेको छ। कसैले विदेश पठाइदिने नाममा पैसा हाताहात लिने कुरा गरे युवाले त्यो मान्छे ठग हो भनेर जान्न जरुरी जस्तो भएको छ। युवाहरू वैदेशिक रोजगारीका नाममा खुलियाम ठगिरहँदा वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार दाहालको जवाब भने यस्तो छ। नठगिनुहोस्, तपाईँहरू ठगिँदाखेरि तपाईँप्रति माया दया गर्ने मान्छे कोही पनि हुँदैन। तपाईँलाई माया दया गरे होइन, पैसालाई माया दया गरे हो। तपाईँका पैसाको अगाडि तपाईँका आफन्त पनि छैनन्। त्यसले गर्दा आफ्नो योग्यता के छ, क्षमता के छ, कहाँ जान खोजिरहनु भएको छ, बरु केही छ भने मैले हाम्रो विभागमा सम्पर्क गर्नुहोस्, आफ्ना पढाइ लेखेका साथीभाइलाई सम्पर्क गर्नुहोस्, पालिकाका अध्यक्षज्यूहरूलाई वडाध्यक्षज्यूहरूलाई सम्पर्क गर्नुहोस्, त्यहाँ पनि अहिले सञ्जाल छ। त्यसपछि तपाईँको चाहिँ छेउका चाहिँ प्रशासकहरूसँग सम्पर्क गर्नुहोस्, पढाइ लेखेका प्रोफेसरहरूसँग सम्पर्क गर्नुहोस्। कोहीसँग सम्पर्क गर्न नलजाउनुहोस्, तर नठगिनुहोस्। तपाईँलाई माया गरेको होइन, तपाईँको पैसालाई माया गरेको होस् गर्नुहोस्। धेरै दिनको 10-20 अहिले तपाईँलाई फोन गर्दा गर्दै पनि मेरो 5 फोन आइसक्यो ठगेको। त्यसले गर्दाखेरि चाहिँ यो बहुत विचार गर्नुहोस्। यसमा ठुलो गिरोह यो देशमै म त कस्तो लाग्छ भने सबै ठग्ने र ठगिने मात्रै छन् कि जस्तो हुन्छ, मेरो आफू यहाँ काम गर होला त्यस्तो छ। त्यस कारणले होस् गर्नुहोस्, म सबैलाई यही भन्न चाहन्छु। र ग्रिन च्यानलबाट जानुहोस्, भर्सकभित्रै रोजगार पाइन्छ भने यहीँ रोजगारी गर्नुहोस्, पाइँदैन भने पनि भिसा डकुमेन्ट कन्ट्याक्ट पेपर लिएर बकाइदा छाती फुलाएर विदेश जानुहोस्, सम्मानका साथ जानुहोस्, शिर झुकाएर नजा। वैदेशिक रोजगारीमा इजाजत पत्र प्राप्त मेन पावर कम्पनीले मात्र गर्न सक्छ, तर अनिल पालले भने गुङ्गबु स्थित जीआर इन्टरनेसनलको नाम बेचेरै लाखौँ रुपियाँ हाताहाती लिएर फरार भएका छन्। यदि मेन पावर कम्पनीहरू युवाहरूलाई रोजगारीका लागि विदेश पठाउनु परेमा कुन मुलुकबाट कति युवा जनशक्तिको माग भएको हो त्यो सबै खुलाएर बिमा लगायत तोकिएको शुल्कमा अन्तर्वार्ता गराएर कानुन बमोजिम मात्र विदेशमा पठाउन पाइन्छ। तर दलाल पालले भने सोझा युवाहरूलाई ठगेर छलाङ नै मारेको देखिन्छ। पीडित युवाहरूले रौतहट जिल्ला प्रहरी कार्यालयमा दलाल पालले ठगी गरेको भन्दै उजुरी समेत दिइसकेका छन्। तर सम्बन्धित निकाय भने युवाहरूको उजुरी प्रति मुख दर्शक बनेका छन्। युवाहरू भने साहुबाट 5 रुपियाँ ब्याजमा लिएको ऋण कसरी चुक्ता गर्ने भन्ने पीरमा परेका छन्। हो, मुलुकमा भएको बेरोजगार समस्याका कारण युवाहरू दलालको चङ्गलमा फस्न बाध्य हुनु परेको छ। सतीले सरापेको हाम्रो देशमा अनेकौँ व्यवस्था आए, तर कहिले गरिब निमुखा जनताको अवस्था फेरिएन। जीआर इन्टरनेसनल प्रहरीले अनिल पाल जस्ता दलाल ठगहरू कति पालेका छन् त्यो भने सम्बन्धित निकायको ध्यान केन्द्रित भएपछि नै पत्ता लाग्ला। थप अर्को विषयको प्रसङ्गसहित आउनेछौँ यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। प्रेम शब्द आफैमा अर्थपूर्ण शब्द हो। प्रेम शब्दको अर्थ सकारात्मक रूपमा लगाए सायद समस्या सिर्जना हुन पाउँदैन पनि। सायद प्रेम शब्दको अर्थ थाहा नहुने हाम्रा समाजमा कमै होला। भनिन्छ प्रेमले सही दिशा निर्देश त अवश्य गर्छ नै, तर प्रेमको दुरुपयोग गरे यसले अनेकौँ घटना परिघटनाहरू सिर्जना गर्न सक्छ। पछिल्लो समय प्रेमकै कारण समाजमा अनेकौँ घटनाहरू घट्ने गरेको छ। प्रेमकै कारण हत्या, हिंसा तथा बलात्कारका कयौँ घटनाहरू घटेको हामीले सुन्दै आएका छौँ।
त्यस्तै माघ अन्तिम साता वर्षाको पोखरिया नगरपालिका वडा नम्बर 9 स्थित प्रेम सम्बन्धसँग जोडिएको एक रहस्यमय घटना घटेको छ। उक्त घटना अझैसम्म पनि गुपचुप नै पारेर राखिएको छ। आखिर कसरी रहस्यमय मृत्यु भयो त प्रेमीसँग भेट गरी फर्किएकी रिंकी कुमारी बिन मुखियाको यो रिपोर्ट हेर्नुहोस्। वर्षा स्थित पोखरिया नगरपालिका वडा नम्बर 9 की 16 वर्षीय एक किशोरी रिंकी कुमारी बिन छिमेकी असर्फी यादवसँग प्रेममा पर्छिन्। उनीहरू बीच प्रेम सम्बन्ध झाँकिँदै जान्छ। दुई प्रेमी प्रेमिका बीच अपार माया प्रेम बढ्छ, तर त्यसको गलत फाइदा किशोरी बिनकी प्रेमी भनिने असर्फी यादवले उठाउँछन्। प्रेमिका प्रेमी असर्फीसँगै विवाह गर्न चाहन्थिन्, तर जातीयताको कारण देखाउँदै प्रेमी यादवले विवाह गर्न अस्वीकार गरे। त्यतिकैमा प्रेमिका किशोरीको विवाहका लागि इन्गेजमेन्ट हुन्छ, तर पनि प्रेमिकाले प्रेमी यादवलाई विवाह गर्न आग्रह गर्छिन्। तर बारम्बार यादवबाट अस्वीकार्यताको शब्द बर्सिन्छ प्रेमिका किशोरीमाथि। विवाहका लागि इन्गेजमेन्ट भइसकेकी किशोरीको पेटमा 5 महिनाको आफ्नो प्रेमीको गर्भ बसेको कारण तनाव त छँदैछ। त्योभन्दा बढी तनाव कसरी अरू युवासँग विवाह गर्ने भन्ने गलत अर्थसहितका प्रेमका कारण आज किशोरी रिंकी कुमारी बिनको छिमेकी असर्फी यादवले अवैध रूपमा गर्भपतनको औषधि खुवाएर हत्या गरेको युवतीकी आफन्तको आरोप छ। बिनलाई उनकै प्रेमी असर्फी यादवले गर्भपतनको औषधि खुवाएको पीडित किशोरीका आफन्तहरूको दाबी छ। कारण घटनापछि प्रेमी भनिएको असर्फी यादव फरार भएका छन्। किशोरीको पोस्टमार्टम रिपोर्ट नआई मृत शरीर जलाएको घटना भएको महिना दिन बित्न लाग्दा समेत नारायणी अस्पतालबाट पोस्टमार्टम रिपोर्ट आएको छैन। अझै बिना रिपोर्ट मृत शरीरलाई जलाइसकिएको छ। उता घटना ढाकछोप गर्न इलाका प्रहरी कार्यालयका कर्मचारीहरूले किशोरीको बुवा आमाको मोबाइलमा भएको मृतक रिंकीको फोटो डिलिट गराएको पाइएको छ। घटना भएको 5 दिनसम्म प्रेमी भनिएको युवा असर्फी यादव गाउँमै खुलियाम रूपमा हिँडिरहेका थिए, तर घटनाको सत्य तथ्य अनुसन्धानमा प्रहरी प्रशासन लाग्नुको साटो व्यवस्था गरेको पीडित पक्षको आरोप छ। मृतक रिंकी कुमारीका आमाका अनुसार त्यो रात आमा छोरी सँगै सुतेका थिए। मध्यरातमा एक्कासी निद्रा खुल्दा ओछ्यानमा छोरी नभएपछि उनीहरू छोरीलाई खोज्न तल्लीन भए, तर केही बेर पछि छोरी आफै घर फर्किकी थिइन्। छोरी घर फर्किसकेपछि आमाले छोरीसँग कहाँ गएर आएको भनी प्रश्न गर्दा असर्फी यादवले भेट्न बोलाएकै कारण आफू उहाँसँग भेटेर फर्किएको जवाफ दिएकी थिइन्। छोरीले असर्फीसँगको भेटपछि आफ्नो टाउको दुखेको भन्दै आमालाई सुनाएकी थिइन्। घरमा औषधि नभएकै कारण बिनलाई उनको आमाले औषधि दिन पाइनन्। त्यसको केही बेरमै बिनको अवस्था झन बिग्रिँदै गयो। उनलाई उपचारका लागि नारायणी अस्पताल लगिएको थियो, तर डाक्टरहरूले रिंकीको पेटमा 5 महिनाको शिशु रहेको र दुवैको मृत्यु भइसकेको जवाफ दिएका थिए। रिंकीको कपडा फुकाल्दा जिउभरि दाँत काटेको दाग भएको परिवार स्रोतको दाबी छ। क्रिया बसेका कारण पीडित परिवार जिल्ला प्रहरी कार्यालय पर्सामा मुद्दा दर्ता गराउन नसकेको र क्रिया सकिने बित्तिकै मुद्दा दर्ता गराउने परिवारले जनाएका छन्। गाउँमा 5-6 लाख रुपियाँ दिएर मेलमिलाप गराउन स्थानीय केहीले दबाव दिइरहेको परिवार स्रोतको दाबी छ। यता आरोपित असर्फी यादव अहिले फरार रहेका छन्। घटनाबारे पोखरिया नगरपालिकाका मेयर दीप नारायण रौनियार बोल्नै चाहँदैनन्। उता इलाका प्रहरी कार्यालय पोखरियाले आफूहरू घटनाबारे अनुसन्धान गरिरहेको र अहिले रिंकी कुमारी बिनको पोस्टमार्टम रिपोर्ट आउन बाँकी रहेको जवाफ दिएका छन्। उता बिरगन्जका अभियन्ताहरू गर्भपतनको नाममा अपराधीलाई तत्काल कानुनी कारवाहीको कटघारामा ल्याउनु पर्ने अडानमा रहेका छन्। या डाक्टरबाट रेफरेन्स पेपर पाउँदैन तबसम्म कुनै पनि औषधि पसलले यो औषधि नउपलब्ध गराइदियो भने यस्ता गर्भपतनका र यस्ता किशोरीहरूलाई आफ्नो ज्यान गुमाउनु पर्दैन। अब मारे गर्दैन, त्यो कारवाही गर्नु पर्दैन, ब्यान त गर्नु पर्दैन, त भोलि पर्सि त अर्को त केटी छ, अनि अर्को गाउँमा पनि हुनसक्छ। त्यो माथि त्यो मेरो विचारमा छ, त्यो धेरै छिटोभन्दा छिटो कारवाही गर्नुपर्छ अनि त्यसको न्याय दिलाउनु पर्छ। खुला रूपले गर्भपतन गर्ने अस्ति यो सबै यो अस्थिमा यो अस्थि पसलमा फाइदै छ यो खुला रूपमा। त्यो सबभन्दा पहिला म के भन्न चाहन्छु कि गर्भपतन जुन गर्ने बिनको जुन महिलाको जुन घटना भएछ बिच बाटोमा यो लाउँदा लाउँदै जुन घटना भएको छ योमाथि यो कडामा कडाभन्दा कडा कारवाही गर्नुपर्छ। यसलाई छानबिन गर्नुपर्छ। वास्तवमा कुन मेडिकलमा यो अस्थि पसलमा बेचिँदैछ यसमाथि
छानबिन गर्नुपर्छ, जुन बेचिरहेछ जुन औषधि पसलमा त्यसलाई काराभन्दा कारवाही गर्नुपर्छ। गर्भपतन गरिरहेको छ, एकदम गलत तरिकाले भइरहेको छ र यो गर्ने जुन अपराधीहरू छ तिनीहरूलाई कडाभन्दा कडा सजाय दिनु पर्यो र यो विषयमा जुन पसलहरूमा डक्टरको बिना प्रिस्क्रिप्सन बिना दबाई पाइरहेको छ, औषधि दिइरहेको छ, उनीहरूलाई पनि सही कडाभन्दा कडा सजाय दिनु पर्यो। यी जे गर्भपतनको दबाई बा यी मेडिकलमै कैसे कैसे मिल गए, बिना डाक्टरको लिखले बिना डाक्टरको लिखले कैसे मिल गए, एकरा उपर भी आवश्यक कारवाही गरेके हम निहुरा गरौँ। अगर कोही व्यक्ति यस्तो कन्डिसनमा दबा किन आयो भने, औषधि सेवन गर्नको लागि सल्लाह माग्यो भने, त्यो कन्डिसनमा तुरन्त उसलाई पुलिसलाई इन्फर्म गरिदिँदाखेरि, किनकि प्रहरी हाम्रो साथी, जुन पनि कुरा हामी प्रहरीलाई निर्धक्क भएर कुरा गर्छौँ भने हामीलाई प्रहरी दाइले समर्थन गर्नुहुन्छ र हाम्रो समस्यालाई निराकरण गर्नुहुन्छ। यो 16 वर्षकी किशोरीलाई चाहिँ त्यो गर्भपतनको जुन औषधि वितरण गरेको डिपार्टमेन्टल स्टोरलाई पनि कारवाही हुनुपर्छ, किनभने नाबालिग अवस्थामा उसले जुन जे पनि गर्यो, नाबालिग अवस्थामा उसँग गल्ती भए तापनि जब त्यो किशोरी चाहिँ त्यो स्टोरमा औषधि लिन जाँदा पनि त्यहाँ पनि रोकथाम भएको भए आज यो घटना हुँदैन थियो। जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख बेल बहादुर पाण्डेले घटनाको पोस्टमार्टम रिपोर्ट आउन बाँकी रहेको र घटनाको अनुसन्धान भइरहेको बताए। अथवा बाल विवाह गरेको अभियोगमा चाहिँ अनुसन्धानमा राखेका छौँ, पक्राउ गरिकन अदालतबाट म्याद थप लिएर अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ र त्यो बाल विवाह गराउने कार्यमा अरूको कसको चाहिँ योभन्दा अरूको पनि संलग्नता, त्यो फोटो हेर्दा पनि त्यस्तो देखिन्छ, को कसको संलग्नता के कस्तो हो त्यो अनुसन्धानबाट खुलाइकन अन्य रहेछन् भने अन्यलाई पनि हामी पक्राउमा लिएर आउँछौँ। र यो बाल विवाह गर्नु हुँदैन, 21 वर्ष नपुगिकन 20 वर्ष पुरा नभइकन केटा अथवा केटी दुवैको उमेर 20 वर्ष पुरा नभइकन बिहा गर्न पाइन्न भन्ने कानुनी प्रावधान छन् र त्यो म्यासेज दिनको लागि पनि हामीले यो चाहिँ मुद्दा दर्ता गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। अहिले छिटो छरि त होइन, न्याय प्रक्रियामा त्यो हाम्रो अनुसन्धान प्रक्रियामा त यो चिज छिरिसक्यो हो। अब ल्याब टेस्ट पोस्टमार्टम रिपोर्ट एउटा, त्यसपछि अब यो भिसेला र यो ब्लडको डिएनए टेस्ट, डिएनए टेस्ट त अझ टाइम लाग्छ। अब हामीलाई भिसेलाको टेस्ट मात्रै आइदियो भने पनि अब हामीलाई अलिकति अनुसन्धान अगाडि बढाउन सहिलो हुन्छ। अब अहिले शङ्का गरिएको व्यक्ति भागिरहेको छ र अहिले मैले सुनेको छु त्यहाँ केटीको पक्ष र केटाको पक्ष बिच चाहिँ पैसाको बार्गेनिङ भइरहेको भन्ने पनि सुनेका छौँ र हामीले वार्न गरेका छौँ, तर त्यहाँ बार्गेनिङ भए पनि नभए पनि जब यो तथ्यहरू हाम्रो मिसिलमा आइसकेका छन्, अब तथ्यले के भन्छ भन्ने कुरो मात्रै हाम्रो पर्खाइ हो, किनभने ल्याब टेस्ट कुर्नै पऱ्यो, पोस्टमार्टम रिपोर्ट कुर्नै पऱ्यो, ती आइसकेपछि त्यसले अनुसन्धान प्रक्रियालाई आफै लिड गरेर लिएर जान्छ। त्यो अनुसन्धान सकिए लगतै हामी अभियोजन मार्फत अदालतमा मुद्दा लिएरै जान्छौँ, त्यो रोक्न छेक्न मिल्ने हुँदैन। अनि त्यसमा न्याय ढिलो भन्ने कुरो भएन, किन अनुसन्धान प्रक्रियाले समय लिने कुरोलाई विलम्ब भयो ढिलो भयो भन्ने कुरो रहेन, किनकि हामी त्यसमा काहीँ कन्फ्युजन छैनौँ। शङ्का भएका विषयलाई चाहिँ अब ल्याब टेस्ट अथवा हाम्रो भौतिक परीक्षण मार्फत चाहिँ अनुसन्धान अगाडि बढाउनु पर्ने देखियो यसमा, जसले गर्दा अलिकति हामी त्यो कुरिरहेका पनि छौँ। घटना भएको यतिका दिन भइसक्दा पनि अस्पतालबाट पोस्टमार्टम रिपोर्ट समेत नआउनुले घटना झनै रहस्यमय बनाएको छ। हो, यसरी प्रेम सम्बन्ध पछि समाजमा घट्ने गरेका कयौं रिङ्की कुमारीहरू आज शक्तिको दुरुपयोगले गुपचुप हुँदा न्यायबाट पछि हट्न बाध्य हुनु परेको छ। गम्भीर घटनाप्रति प्रहरी र स्थानीय तहको कम तदारुकताले मृतक रिङ्कीहरूले अब कहिले न्याय पाउलान्? हौस् त आजलाई मिसन न्युज यति नै। समाजको बृहत्तर विकासका लागि जनहित र राष्ट्रहितका पक्षमा हामी निरन्तर आवाज उठाइरहन्छौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने मिसन न्युज जारी छ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हृदय गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार।